सार्वजनिक कार्यक्रममा उपस्थित र विभिन्न पदकास्टमा आबद्ध गरिमालाई उपस्थिति आज हामी पुनः तपाईँहरूको सामु उपस्थित भएको छौँ र आजको विषय अर्थात् उन्नाइसको बजेट नीति तथा कार्यक्रम र विभिन्न निर्णयहरूमा सार्वजनिक गर्नुपर्ने कार्यक्रम यहाँहरूमाथि आएको छौँ र यस्ता कार्यक्रमहरू जब हामी सार्वजनिकीकरण गरिरहेको हुन्छौँ र पक्कै पनि लाम नगरपालिकाले हामीले चाहेको हुन्छौँ कि यसलाई जुन जस्तो अवस्थामा हामीले पारित गरेका छौँ त्यही बेला त्यसै अनुसारको सरकार जनतामाझमा पुर्याइदिने काम यहाँहरू माध्यमबाट हुने गरेकोले पुनः यो कार्यक्रम यस सालको पनि कार्यक्रमलाई यहाँहरूले सोही अनुसार जनतामाझमा पुर्याइदिनु र हामीले लिएको कार्यक्रमहरू सकारात्मक रूपले अगाडि बढाइदिनु यहाँहरू आग्रह अनुरोध गर्दै म यसै स्वरूपहरूमा केही कुराहरू यहाँहरू राख्न चाहन्छु। हाम्रो प्रेस विज्ञप्ति यहाँको हातमा अब हुँदै छ। म लाम नगरपालिकाको यस वर्षको कार्यक्रम नीति तथा कार्यक्रम बनाउँदा हामीलाई यसरी महसुस भइरहेको थियो कि हामीले लिएको लक्ष्य हामीले पहिलेदेखि नै भन्दै आएको कुराहरू विभिन्न पटक र सार्वजनिकै गर्दै आउँदाखेरि के देख्ने यो कार्यक्रमहरू हामी कसरी चलाउने, आगामी वर्षमा के गर्न सकिन्छ, हामीले 5 वर्षमा के गर्छौँ, यी सम्पूर्ण खाकाहरू हामीले बारम्बार सुरुदेखि नै निर्वाचित भएपछि कि आइरहेको अवस्थामा हामी त्यो गन्तव्यतर्फ अगाडि बढ्दै गइरहेको छौँ र त्यो लक्ष्य प्राप्तितर्फ हामी धेरै हदसम्म अगाडि बढिसकेका छौँ। हामीले लिएको लक्ष्य जुन पहिलो सार्वजनिकीकरण र जुन बेला गरेका थियो त्यति बेला हामीले सम्पूर्ण कार्यक्रमहरूको खाका तयार गरेर एउटा यसरी हुन्छ र यसरी गर्नुपर्छ भनेर हामीले भनिसकेका थियौँ र त्यस सन्दर्भमा हामीले यसै कार्यक्रमलाई अगाडि बढाउँदै हामी बढ्दै जाँदाखेरि आज यो पाँचौँ वर्षमा प्रवेश गर्दा 8औं नगरसभा हामीले सञ्चालन गरिरहेका छौँ। अब हामी बिचमा एउटा नगरसभा अझै सञ्चालन हुने अवधिभित्र हुने अवस्था छ। त्यो पुसभित्र गर्नुपर्ने सङ्ख्या वर्षमा त्यो हुने अवस्था नै छ, त्यो आउँछ र यस बिचमा यो आर्थिक वर्ष 2078-19 आगामी आउने वर्षको लागि के कार्यक्रमहरू महत्त्वको साथ अगाडि बढाइयो भन्ने कुराहरू यहाँहरूले जनता समक्ष राखिदिनु भयो भने मलाई लाग्छ यसले जनताहरूमा सबै सुसूचित हुने अवस्था आउँछ र सुसूचित भइसकेपछि उहाँहरूले सोही अनुसार एउटा सहयोगको वातावरण बनाउन सक्छ, जनताहरू पनि त्यही बिचमा आउन सक्छ भन्ने मलाई लागेको हुनाले म यहाँसम्म यो कुराहरू राख्न चाहन्छु। 2078-79मा हामीसँग स्रोतको अभाव छ, हामीले विगतमा गरिरहेको कामको जुन हामी अगाडि महत्त्वका साथ महत्त्वाकांक्षाका साथ अगाडि बढाएको कामहरूको गर्नुपर्ने कामहरू हाम्रो निरन्तर चालु नै छ र यस वर्ष पनि हामीले स्रोतको अभावमा पनि महत्त्वको साथ कार्यक्रमहरू अगाडि बढाएका छौँ र हामीसँग केही बजेटको सुनिश्चितता पनि छैन, त्यही पनि हामीले चाहिँ यसको आधार तयार गरिसकेका छौँ र यो कार्यक्रम हामी कुनै न कुनै रूपमा कार्यक्रम अगाडि बढाउँछौँ। जस्तै हामी यस वर्ष 1 अरब 94 करोडको हामीले बजेट 1 करोड 94 करोड 40,16,358 र 15 पैसाको हामीले बजेट प्रस्तुत गरेका छौँ। 1 अरब होला, 1 अरब चस्मा लगाए 1 अरब 94 करोड 40,16,358 पैसाको हामीले आयव्यय प्रस्तुत गरेका छौँ। जसमध्ये यो बजेट यस वर्षको यसबारेमा पनि महत्त्वपूर्ण छन्
कि यस वर्ष चालुतर्फ 42-37% खर्च हुने अनुमान गरिएको छ भने पुँजीगततर्फ विकासतर्फ चाहिँ 57-63% हामीले यो कार्यक्रमलाई अगाडि बढाएको छौँ। त्यसैले यो धेरै नै महत्त्वको साथ हामीले लिएका छौँ। न्यू भएर पनि यसलाई अगाडि बढाएको छौँ। यस कार्यक्रमभित्र यस वर्षको हामीले गर्नुपर्ने मुख्य कामहरू जुन हामीले छनौट गरेका छौँ त्यो कर्मागत भन्दाखेरि हामीले धेरै पहिले धेरै काम खाली गरिसकेका छौँ। हामीले पूर्वाधारमा हाम्रो धेरै काम अगाडि बढिसकेका छौँ। करिब 18-20 किलोमिटर सडक हामीले निर्माण गरिसकेका छौँ, कालोपत्र गरिसकेका छौँ। कृषि सडक करिब 25 किलोमिटर 20देखि 25 किलोमिटर आउँदैछ। 20देखि 25 किलोमिटर भित्रमा कृषि सडक बनाइसकेका छौँ। विद्यापति भानुभक्त पाठशाले निर्माणधीन अब सम्पन्न हुने अवस्थामा छ। यही आशाको साथ हामी सञ्चालन गर्ने विषयहरू छौँ। घण्टाघर हाम्रो निर्माण भइसकेको छ। सपिङ कम्प्लेक्स हाम्रो निर्माणधीन 1 नम्बरमा छ, निर्माणधीन अवस्थामा छन्। नयाँ बजार पनि निर्माण हुने अवस्थामा पुगिसकेका छन् र भवरा पार्क हाम्रो पार्क निर्माण भइरहेछ भने देवीदहको पनि पूर्वाधारहरू तयार भएर अब गइसकेका छन् भने अब फिकल प्रोग्राम सोलिड वेस्टको हाम्रो त्यसमा हाम्रो कार्यक्रम भइरहेछ। श्मशान घाट हामी निर्माणतर्फ गइरहेको छौँ। सबै प्रक्रियाको टेन्डरहरू सबै भइसकेका छन्। यी महत्त्वपूर्ण कामको साथै यसपालि चाहिँ जनता बिचमा माझमा जानुपर्ने कामहरूमध्ये हामीले लिएको फोकस हाम्रो लाहान नगरपालिकाभित्र व्यापार र कृषिमा आधारित हाम्रो लाहान समृद्ध लाहानको नालालाई साकार गर्ने आधार लिएर हामीले यो कार्यक्रम बढाएको छौँ। त्यसैमा व्यापारीहरूलाई यसपालि धेरै नै राहत, कुनै पनि करहरू बढाइएको छैन। यस्तो समस्याहरूमा करहरू नबढाइएको यथावत राखेको छ। छुटहरू केही कुराहरू राखिएको छ र त्यसको अलावा हामीले कृषिमा निकै महत्त्वाकांक्षाका साथ अगाडि बढाएको छौँ। यसपालि चाहिँ लाहान नगरपालिकाले कृषिमा विद्युतीय मिटर जुन जडान हुन्छ त्यो विद्युतीय मिटर पछि जुन महसुल किसानको लाग्छन् त्यो महसुल लाहान नगरपालिकाले निःशुल्क लाहान नगरपालिकाले बिहोरी दिने व्यवस्था मिलाइएको छ। त्यसै गरी गरीब र मजदुरहरू जुन जोखिममा मजदुरहरू छन्, जुन भवनमा काम गर्छ, इलेक्ट्रिसियन, प्लम्बर इत्यादि जति मजदुरहरू छन् त्यसलाई निःशुल्क बिमा गरिदिने हाम्रो कार्यक्रम रहेको छ। त्यस्तै गरी जुन जसलाई जसको घर वास्तवमा एकदम चिन्ताजनक अवस्थामा छ, कसको घर छ त्यसलाई चदरा घर परिणत गरिदिने कार्यक्रम हामीले ल्याएको छौँ र केही घर एकीकृत बस्तीको निर्माण काम गरेको छ। जुन निरन्तर हाम्रो काम सबै सालदेखि सुरु भइसकेको छ त्यो कामहरू हामीले अगाडि बढाएका छौँ र यसमा निरन्तरता दिएर एकीकृत बस्ती विकासको कार्यक्रम अगाडि बढाएका छौँ। कृषिमा थोक बजारको लागि फेरि हामी पहल गर्दैछौँ। कृषिमा हामीले बोर्डिङको काम र अनुदान इत्यादि कामहरू निरन्तरता हामीले दिइरहेका छौँ। कृषि सडकहरू निरन्तरता काम चलिरहेको हुन्छ र पूर्वाधार विकासहरूमा हामीले चाहिँ यसपालि पनि सडक बनाउने कामहरू र यसपालि सडकहरू ठुलो रहित यानि कि जुन सडक कालोपत्र हुने नै छन् र 100% चाहिँ यसपालि चाहिँ ग्राउलको काम गर्ने ग्राउल गरेर यसलाई ठुलो रहित बनाउने हाम्रो एउटा अभियानको रूपमा हामी अगाडि बढाएका छौँ। त्यसै गरी हामीले चाहिँ जस्तै त्यो एउटा महत्त्वपूर्ण योजनाहरू जस्तै हामीले ट्र्याक खोल्ने काम गऱ्यौँ। एउटा ट्र्याक जुन वास्तवमा भनेपछि यस्ता ठाउँमा हामी ट्र्याक खोलेका छौँ जुन कसरी हुन्छ भने कल्पना पनि त्यति बेला गरेका थियौँ। 80-90 घरको लागि हामीले करिब 9 किलोमिटर जतिको 7 किलोमिटर 9 किलोमिटर भित्रको एउटा ठुलो ट्र्याक खोल्यौँ भने एउटा राजाजी जाने बाटो 16 नम्बरमा त्यहाँ हामीले ट्र्याक खोल्ने कामहरू गरेका छौँ। यी सबै कामहरू हामीले गर्दै जाँदा अब यसपालि चाहिँ यस्तै सेरोफेरोमा हामीले विभिन्न कार्यक्रम सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी कार्यक्रमहरू ल्याइएको छ। त्यसमा नदी नियन्त्रणदेखि लिएर पार्क दानदेखि लिएर अनि स्वास्थ्यमा कोभिडको लागि पनि हामीले पर्याप्त मात्रामा यसपालि हामीसँग 11जना आइसोलेसनमा 11जना कर्मचारी स्वास्थ्य कर्मचारीहरू त्यसमा कार्यरत छन् र दिनु 3 दिन सप्ताहमा 3 दिन
PCR टेस्ट गर्ने, एन्टिजेन चेक गर्ने, गाउँ गाउँमा गएर आवश्यकता महसुस गर्ने एन्टिजेन चेक गराइदिने, कोभिड गर्ने कामहरू एकदम ताजुकताका साथ चलिरहेछ। विभिन्न सङ्घ संस्थाहरूले यसमा हामीलाई लाहान नगरपालिकामा आएर कामहरू संस्थाहरू काम गरिरहेछ। वाटर रेटले 16 घण्टामा हामी वाटर रेट र लाहान नगरपालिका मिलेर 16 घण्टासम्म पानी दिने हामी अगाडि बढाइरहेका छौँ। त्यो काम पनि धेरै यसै आर्थिक वर्षमा दुई गरी हामी कार्यक्रमहरू ल्याएको छौँ। त्यसै गरी अब हामीले भनेको वाचा गरेको जुन वादा गरेका थियौँ त्यो वादाको सबै लगभग मैले 90% काम गरिरहेको अवस्थामा अहिले हामीसँग केही कामहरू रोकिएको छ, जुन हामीसँग वास्तवमा त्यो होइन, केन्द्र र प्रदेशसँग केही समन्वयबाट हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यो जस्तै हवाईफिल्ड भयो, म्युजियम भयो, चिडियाखाना भयो, त्यसै कामहरू देख्न बाँकी छ। हामी अब आगामी दिनमा फेरि रिङ रोड बनाउने अगाडिको कार्यक्रमहरू हाम्रो अगाडि छ। हामीले 15 बेडको अस्पतालको लागि 15 बेडको अस्पताल लाहान नगरपालिकाले सञ्चालन हुने गरी 15 बेडको अस्पतालको लागि हामीले कार्यक्रम खाली गरेका छौँ। खाली गर्ने अवस्थामा आइसकेका छ भने हामीले चाहिँ कृषि यान्त्रिकरण यस वर्षदेखि कृषि यान्त्रिकरण चाहिँ पहिलेदेखि आइरहेको छ। त्यसलाई यसपालि चाहिँ कुनै न कुनै रूपमा यो कार्यक्रम कृषि यान्त्रिक कार्यक्रम हामी गराउँछौँ। र कृषि र पशु सम्बन्धीमा कार्यक्रमको लागि हाम्रो लाहान नगरपालिकाको कृषि शाखा र पशु शाखा एउटा छ। अब चाहिँ 4टा क्लस्टर छुट्याएर 4 ठाउँ उपकेन्द्र राखेर एक ठाउँ पहिलेदेखि छ, 3 ठाउँ थप उपकेन्द्र राखेर सेवा विस्तार गर्ने कार्यक्रम हामीले अगाडि बढाएको छौँ। यसै गरी महत्त्वपूर्ण काममा हाम्रो लाहान नगरपालिका त्यति बेला नै उपमहानगरपालिका बन्नुपर्ने अवस्था, तर त्यति बेला के कारणले बनेन। यसपालि चाहिँ नगरसभाले चाहिँ यसपालि यो लाहान नगरपालिका उपमहानगरपालिकाका हरेक मापदण्डहरू अधिकांश मापदण्डहरू पुरा गरिसकेको हुनाले यसपालि उपमहानगरपालिका घोषणा होस् भनेर हामीले नेपाल सरकारसँग माग गर्ने तत्परमा छौँ र यो कार्यक्रममा अगाडि बढाउने हामीले अगाडि बढाइरहेका छौँ। त्यसर्थ यहाँहरूले म आग्रह अनुरोध गर्दछु, लाहान नगरपालिकाले लिएका कामहरू र नीति तथा कार्यक्रमहरू यहाँहरूका हातमा हामीले पुर्याएको छौँ। यहाँहरूले सबै अध्ययन गर्नुहोला, त्यसबाट भएको कुराहरूलाई सकारात्मक रूपले आफ्नो माध्यमबाट जनता समक्ष पुर्याइदिनु हुनुहोला र यसमा कुनै कुराहरू त्यस्ता हुनुपर्ने र छुट्ने गएका कुराहरू छ भने जनताको हितमा, किसानको हितमा, मजदुरको हितमा त्यस्तो कुराहरू छुट्ने गएको छ भने कृपया यहाँहरूले हामीसँग लिएर सुझाव समेत दिनुहुन अनुरोध गर्दै आजको यो दिन लाहान नगरपालिका लागि पनि एउटा महत्त्वपूर्ण दिन भएकोले यतिजना हाम्रो पत्रकार मित्रहरू हामीसँग हाम्रो कुराहरू लिन उपस्थित हुनुभएकोमा यहाँहरूलाई पुनः सबैलाई धन्यवाद दिँदै म यो सानो मञ्च यही समाप्त गर्दछु। धन्यवाद, नमस्कार।